हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि अर्को एउटा रेसिपी लिएर आइसकेकी छु। आज चाहिँ मैले हजुरहरूको लागि वाटरमेलनको जुस कसरी बनाउने भनेर म अहिले हजुरहरू सामु यो रेसिपी लिएर आएकी छु। मेरो छोरीहरूको फेभरेट हो। गर्मी महिनामा वाटरमेलन त एकदमै धेरै फेभरेट हुन्छ केटाकेटीहरूको। उनीहरूलाई त न्यू चिज दिन सक्यो भने झन् उनीहरू एकदमै धेरै खुसी हुने। मैले चाहिँ वाटरमेलन ल्याएपछि काटेर हेर्नु छोरीहरूले खाइ पनि सकेछन् टुक्रा टुक्रा पारेर। उनीहरूको फेभरेट हो वाटरमेलन। अब मैले यसलाई काटेर यसको चाहिँ यसको गुदी चाहिँ मैले मजाले छुट्याउँदैछु। यसको दाना चाहिँ छुट्याउनु पर्दैन। हामीले आफूलाई चाहिएको जति वाटरमेलनको गुदी चाहिँ हामीले लिने, कति हजुरहरूलाई चाहिन्छ त्यो अनुसारले लिन सक्नुहुनेछ। दाना चाहिँ छुट्याउनु पर्दैन। हामीले यसलाई पछि छान्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ दाना केही नगर्ने। अनि हजुरको मिक्सरमा कत्रो सेपबाट गर्छ त्यही अनुसारले चाहिँ हजुरहरूले यसलाई काट्न सक्नुहुनेछ। मेरो छोरीहरू साइडबाट कतिखेर बन्छ भनेर कुरेर पनि बसिराखेका छन्। वाटरमेलनको जुस यो गर्मी महिनाको लागि केटाकेटीहरूको लागि एकदमै हेल्दी अप्सन हो। उनीहरूलाई बाहिरको चिजहरू खुवाउनुभन्दा घरमा नै यसरी हामीले बनाएर खुवायो भने उनीहरू खुसी, टेस्ट डिफ्रेन्ट हुने, हामीलाई पनि टेन्सन नहुने बच्चाले बाहिरको अनहाइजेनिक चिज खाइराखेको छ के होला भनेर। मैले चाहिँ अब सबै वाटरमेलनहरूलाई चाहिँ जारमा हालेँ। अब यो चाहिँ आफ्नो हजुरहरूले कति छ त्यो अनुसारले हाल्न सक्नुहुनेछ। यो चाहिँ मेरो व्हाइट पनि छ, धेरै रातो पनि छैन, तर मिठो खाँदा चाहिँ मिठो गुलियो छ। अब मैले यसमा मिन्टको लिफ पनि हालेँ। हजुरहरूलाई कतिको मिन्ट मनपर्छ त्यो अनुसारले। त्यसपछि आधा कागतीलाई मैले मजाले निचोरेँ। कागतीले टेस्ट एकदमै राम्रो हुन्छ। दाना भए पनि केही फरक पर्दैन। त्यसमा मैले थोरै नुन पनि राखेँ। त्यसपछि थोरै टेस्टको लागि मैले चाट मसला राखेँ। यो चाहिँ एकदमै धेरै अप्सनल हो। अब यसमा मैले हनी 2 चम्चा जति हनी राखेँ। हजुरहरूले यसमा चाहिँ चिनी, सुगर राख्न सक्नुहुनेछ। मैले चाहिँ अलिकति हेल्दी वेबाट बनोस् भनेको भएर चाहिँ यसमा मैले हनी राखेको छु। त्यसपछि अब मैले यसलाई मिक्सरमा पिनिसकेपछि चाहिँ एउटा स्ट्रेनरमा म यसलाई पुरै मजाले छान्दैछु कि मसँग यो ठुलो स्ट्रेनर थियो र मलाई एकैचोटि छान्न सजिलो भयो। यदि छैन भने हजुरहरूले चिया छान्नेमा पनि थोरै थोरै लिएर चाहिँ हजुरले छान्न सक्नुहुन्छ। यसरी छान्दा चाहिँ यो वाटरमेलनको दानाको पार्टिकल्स र मिन्टको पार्टिकल्स मुखमा आउँदैन। हेर्नुहोस् त कस्तो राम्रो एकदम हेल्दी वाटरमेलनको जुस रेडी भइसकेको छ। यसलाई चाहिँ मैले जारमा हालेँ र एउटा सानो मिन्ट राखेर यसलाई गार्निसिङ गरेँ। देख्दा पनि एकदमै राम्रो, खाँदा पनि एकदमै हेल्दी ड्रिङ्क हजुरहरूको लागि रेडी भइसकेको छ। अब यो म मेरो छोरीहरूलाई खान दिन्छु। हजुरहरूले पनि घरमा यस्तै हेल्दी एन्ड टेस्टी ड्रिङ्क बनाएर आफ्नो केटाकेटीहरूलाई दिन सक्नुहुन्छ। आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ।